साथीहरु हेर्नुस् त यो चाहिँ मैले नि पर घरबाट लिएर आएको यस्तै खालके हुन्छ मज्जाको झुमझुम परेको हुन्छ हो पछि चाहिँ अनि मेरो चाहिँ पुरा मासेको थियो अनि यहीँबाट लगेर पर घरमा चाहिँ रोप्नु भएको थियो 2 गमला कस्तो दामी भएको रहेछ यस्तो चाहिँ मैले फेरि चुट्टाएर ल्याएको छु साथीहरु है अब यसलाई चाहिँ म कहाँनिर गाडी दिउँ भनेर चाहिँ सोचिरहेको छु हेर्नुस् न यो मेरो अब पानी झरीको सिजन भयो यो सबै पालात पिली जान्छ साथीहरु हेर्नुहोस् कस्तो मजाको भइरहेछ हो अन्त वेदर यस्तो हुन्छ अब जहिले तहिलेको वेदर यस्तै हो बर्खाको दिनमा हैन अनि यहाँनिर यो अर्किडमा पनि एकदमै यो मलहरु चाहिँ चेन्ज गर्ने बेला भएको थियो साथीहरु तर मैले यो पाली गरिन अब अलिक भोलिपछि घाम लागेको बेलामा चाहिँ गर्छु साथीहरु हेर्नु आवास यो त सबै बेसी यसरी कुहिँदो रहेछ यस्तै हुन्थ्यो मजाको तर यसरी यो पानी बेसी भएर हुस्सेले गर्दा चाहिँ कुहिँदैछ सबै फ्यातफुत हुन्छ भोलिपछिसम्म चाहिँ यो पनि मजाको भएको छ यो क्याक्टस खासमा चाहिँ क्याक्टसहरु नरोप्नु भन्दो रहेछ हो घरमा तर मलाई चाहिँ पुरा मन पर्छ हो अनि चाहिँ मैले रोपेको यो स्नेक प्लान्टलाई चाहिँ मैले बचाउन सकिन त्यसको पनि फेद चाहिँ पुरा कुहिरहेको छ यसको पनि फातफित भइरहेछ जान्छ अलिकति उयो भएपछि कुहिन थालिहाल्दो रहेछ यसलाई चाहिँ यो पानी चाहिँ ट्याक्कै सुट गर्दैन रहेछ हो जेसुकै खाएर फाल्छ भइहाल्यो यस्तो छ मेरो सानो गार्डन फुलहरु भन्दा नि बेसी प्लान्टहरु नै मन पर्छ मलाई चाहिँ है मैले चाहिँ यसमा अहिले चाहिँ गाडिरहेको छु है अलिक पछि चाहिँ यो सरेपछि चाहिँ अरू गमलामा पनि म सार्छु अहिले चाहिँ मैले यसमा सारिरहेको छु साथीहरु है यस्तो पानी पर्नु थालिहाल्यो मेरो एन्जेलियाहरु सबै मल चेन्ज गर्ने बेला भएको छ नि त साथीहरु हो यो पनि मजाको भएर आयो है यो मनी प्लान्ट चाहिँ अब त्यति साह्रो राम्रो भएको छैन अहिले अनि यो एन्जेलियाहरु छ यहाँ ह्याङ्गिङहरु छ यी सबै यस्तो छ साथीहरु मेरो सानो गार्डन हेर्नु आवास मलाई चाहिँ पुरा मन पर्छ तर अब यो समर सिजनले यो सबै प्लान्टहरु भोलिपछि विन्टर सिजन लाग्दासम्म त कतिवटा बिग्रेर कुहिएर भएको हुन्छ साथीहरु तर पनि केही छैन यस्तै छ साथीहरु बेसी त छैन अलिअलि आउनु थाल्यो पानी फेरि